शिक्षामै केन्द्रित हुँदाखेरि अहिले अनलाइन कक्षाको विषयमा चाहिँ आजको कार्यक्रम अलि बढी केन्द्रित छ। अनलाइन कक्षा सञ्चालन हुँदै गर्दाखेरि पनि यसमा धेरै प्रश्नहरू पनि उठाइएको छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेको यसको प्रभावकारिताको विषय। अर्को प्रश्न भनेको यसले कतिलाई समेट्छ। आजको दिनमा अनलाइन इन्टरनेटमा पहुँच भएको नेपालको जनसङ्ख्या कति, त्यसमा पनि जति परिवारहरू हुनुहुन्छ त्यो चाहिँ सहर केन्द्रित परिवार अथवा त्यहाँ सहरमा बसिराखेका विद्यालय जहाँ इन्टरनेटको पहुँच छ, सहर मात्र पनि नभनौँ, जहाँ इन्टरनेटको अलि बढी पहुँच छ, ती स्थानमा त इन्टरनेटले यो समयमा अलि बढी प्रयोग भएर पनि हुनसक्छ राम्रोसँग काम गरिराखेको अवस्था छैन भने त्यसबाट पठन पाठनको अथवा जसलाई चाहिँ प्रत्यक्ष रूपमा शिक्षकको उपस्थितिमै अभ्यास गरेर देखाउनु पर्ने कुराहरू हुन्छ, त्यसमा चाहिँ जुम अथवा अन्य एप्लिकेसनहरूको प्रयोगपछि हामीले त्यस कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि त्यसको प्रभावकारिता के हुन्छ भन्ने विषयमा पनि प्रश्नहरू उठिराखेको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला प्याप्सनका महासचिव कुमार घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, नमस्कार यहाँले। अहिले आइराखेको जुन यो अनलाइन कक्षाको कुरा बडो व्यापक रूपमा आइराखेको छ, धेरैले यसलाई यो आजको दिनमा स्वागत योग्य यही नै हुनुपर्थ्यो, अनलाइनबाटै कक्षाहरू सञ्चालन हुनुपर्ने र कतै कतै विद्यार्थीहरूको जुन पढ्न पाउने शिक्षाको हक छ त्यसमा चाहिँ यसले मद्दत पुगाइराखेको भन्ने कुरा पनि आइराखेको छ भने अर्कोतर्फ यो चाहिँ निजी विद्यालयहरूले, संस्थागत विद्यालयहरूले यो शुल्क उठाउनको लागि होइन, कक्षा चाहिँ केही न केही रूपमा हामीले सञ्चालन गरिराखेकै थियौँ भन्नको लागि चाहिँ यो गरिराख्या भन्ने पनि छ। सत्य के हो बताइदिनुहोस् न। अब यहाँहरूले आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ, यसको लागि धन्यवाद। धेरै साथीहरूको यो विषयमा यहाँहरूले चर्चा चलाउने गर्नुभएको छ, मैले पनि यो विषय थाहा पाएँ, त्यसको लागि पनि यहाँहरूलाई पुनः धन्यवाद। यो अहिले हामीले गरिरहेको विषय भनेको चाहिँ बजारमा जसरी बुझिएको छ त्यो हामीले कम्युनिकेट गर्न जानेनौँ होला, अथवा साथीहरूले बुझ्ने मान्छेले बुझ्न जान्नु भएन होला। हाम्रो उद्देश्य भनेको चाहिँ अहिले अब यो जुन विषम परिस्थिति सिर्जना भयो त्यो पछाडि शिक्षा क्षेत्रमा पनि, शिक्षण पद्धतिका कुरामा पनि विद्यार्थीहरूलाई हामीले सिकाइसँग गाँसिराख्नको लागि के उपायहरू अवलम्बन गर्नुपर्छ भनेर सोधखोज गर्दा अब राष्ट्रिय अन्तर्राष्ट्रिय, नेपालमा त त्यति धेरै प्र्याक्टिसमा नआएको, सामान्य प्र्याक्टिसमा आएको, तर अन्तर्राष्ट्रिय रूपमा अब तपाईँ हामी सबैका भाइ भतिजा नानीहरू बाहिर छन्, ती नानीहरू के गर्दैछन् भनेर बुझ्ने क्रममा हाम्रो पनि जानकारीमा आयो र हामीले चाहिँ केही भेन्डरहरूसँग चाहिँ सरसल्लाह गऱ्यौँ। अब त्यो भेन्डरहरूसँग सरसल्लाह गर्दाखेरि सबै ठाउँमा भर्चुअल एजुकेसन सम्भव नहुने, अनलाइन तपाईँको जुन डाइरेक्ट अब टिचर र विद्यार्थी सँगसँगै भेट भएर पढाइको पद्धति पनि नेपालमा गर्न अझै समय लाग्छ, त्यसको लागि शिक्षक पनि तयार हुनुहुन्न, हाम्रो चाहिँ इक्विपमेन्ट छैन बजारका दृष्टिकोणले र नेटको सुविधा पनि सबै ठाउँमा छैन। त्यसपछि अर्को के विकल्प भन्दाखेरि दूरशिक्षा। त्यसकारण भर्चुअललाई, अनलाइनलाई र दूरशिक्षालाई सँगसँगै एकचोटि इन्ट्रोड्युस गर्न सकियो भने यसले कम्तीमा सबै बालबालिकाहरूलाई कुनै न कुनै दृष्टिकोणले आफ्नो आफ्नो पहुँचमा पुर्याउँछ भन्ने हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ यति नै हो। यो नयाँ फड्को मार्नको लागि कसै न कसैले पहल गर्नु पर्थ्यो। यो पहल चाहिँ हाम्रो तर्फबाट गरौँ न त भनेर हामीले भेन्डरहरूसँग कुरा गऱ्यौँ। अहिले हामीसँग 11वटा भेन्डरहरू चाहिँ हाम्रो सम्पर्कमा आउनु भएको छ र अहिले पहिलो चरणमा चाहिँ अलिकति हतार कतै कतै भएको चाहिँ देखिएको छ, तर हामीले गर्न खोजेको चाहिँ के हो त भन्दा पहिलो चरणमा शिक्षकहरूलाई तालिम दिने, त्यस पछाडि त्यो प्रत्येक शिक्षकले चाहिँ आफ्ना समूहका शिक्षकलाई भनेको सबै विद्यालयका शिक्षकहरूलाई तालिम दिने र कसरी क्लासहरू क्रिएट गर्ने, कसरी बच्चाहरूसँग पुग्ने भन्ने बारेमा पहिली जानकारी दिने। त्यस पछाडि जहाँ जे सम्भव छ, कहीँ भर्चुअल पनि हुनसक्छ र यो कोही ठाउँमा तपाईँको चाहिँ दूरशिक्षा भन्ने हामी टिभी एफएमसँग पनि कुरा गरिराखेका छौँ र नेपाल सरकारको पनि शिक्षा मन्त्रालयको एउटा शिक्षा क्लस्टर छ, त्यसको एउटा सदस्य प्याप्सन पनि हो। उहाँहरूले कुन कुन जिल्लामा कुन कुन एफएम, कुन कुन रेडियो, कुन कुन टेलिभिजन प्रयोग गर्न सकिन्छ भनेर त्यसको लिस्ट पनि जारी गर्नु भएको छ र अहिले हामीले चाहिँ एउटा स्कुलको इन्डिभिजुअल विद्यार्थीहरूलाई भन्दा पनि समग्र देशका विद्यार्थीहरूलाई कसरी शिक्षासँग चाहिँ गाँस्न सकिन्छ भन्ने हाम्रो पहिलो उद्देश्य हो। त्यही उद्देश्यभित्र त्यो उद्देश्य परिपूर्ति गर्ने क्रममा कोही विद्यालयहरूले आफ्नो क्लास पनि रेगुलर चलाउन प्रयास गर्नुहुन्छ भने त्यसलाई पोजिटिभली लिनुपर्छ। तर हाम्रो उद्देश्य चाहिँ के होइन त भन्दा प्रत्येक चाहिँ हाम्रा सदस्य विद्यालय भोलिदेखि नै चाहिँ एज युजुअल क्लास सञ्चालन गर्न सक्नुहुन्छ, त्यसकारण यसलाई सुरु गरौँ अनि पैसा पनि लिइहालौँ भन्ने त्यो दृष्टिकोण होइन।
तर यहाँले जुन उद्देश्य राखेर सञ्चालन गरिराख्नु भएको छ त्यही उद्देश्यको साथसाथमा आइराखेको तर्क चाहिँ यसको व्यापकताको विषयमा यहाँले भन्नुभयो जहाँ चाहिँ इन्टरनेटको पहुँच छ त्यहाँ इन्टरनेटबाटै गरौँ, त्यो नभएको ठाउँमा टेलिभिजन होला, त्यो नभएको ठाउँमा रेडियो होला र सबैको पहुँच नभएको स्थिति आजको दिनमा नेपालमा पनि केही प्रतिशत होला, त्यसलाई फरक तरिकाले व्यवस्थापन गरौँ भन्दै गर्दाखेरि यसले चाहिँ यो हाम्रो शिक्षामा जुन विभेद पहिलेदेखि नै रहेको थियो त्यसलाई चाहिँ झन् बढावा दिने भयो भन्ने खालको तर्क पनि आइराखेको छ। यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ? अब हरेक कुराको तपाईँको के रहेछ भन्दाखेरि त्यसको चाहिँ दुईटै पक्षहरू हुँदो रहेछ। एउटा केही पोजिटिभ पक्ष र नेगेटिभ पक्ष स्वभावैले भयो होइन। यसमा चाहिँ हामी सबैजना राज्य चाहिँ बढी जिम्मेवार हुनुपर्छ र सबैलाई शिक्षाको यो बन्दाबन्दीको अवस्थामा पनि र भोलिका दिनमा पनि आज यो 2 महिनाको लागि 1 महिनाको लागि सोचौँ भन्दा पनि भोलिका दिनमा पनि तपाईँको चाहिँ बन्दै भयो अथवा घरैबाट केही चाहिँ दिनु पर्यो, भोलि हुनसक्छ तपाईँको पाठ्य पुस्तकहरू बोकेर हिँड्नुपर्ने झन्झटबाट बालबालिकाहरूले मुक्ति पाउन सक्छन् होइन। त्यतातिर उन्मुख गराउने हो। अब जहाँसम्म यो विभेदको कुरा छ, इन्टेन्सनली विभेद गर्न खोजिएको होइन, भइरहेको विभेदलाई कसरी अन्त्य गर्ने। अब यो विभेदको कुरा गर्दा तपाईँको सबै ठाउँमा बत्ती पुगेको छैन त्यो पनि विभेद हो, सबै ठाउँमा सडक पुगेको छैन त्यो पनि विभेद हो, सबै ठाउँमा स्वास्थ्य पुगेको छैन त्यो पनि विभेद हो। तर त्यो विभेदको अन्त्य गर्ने प्रयास राज्य पनि छ, हामी समाज पनि छौँ र हाम्रो तर्फको चाहिँ अब हामीले एकदम यसलाई पोजिटिभली भनौँ न, एकदम असल नियतका साथ के सोचेको त भन्दा विभेद सुरुमा पक्कै हुन्छ, तर त्यो विभेद चाहिँ के होइन त भन्दा आजैदेखि सहरका विद्यालयले चाहिँ पाठ्य पुस्तकहरू पढ्ने अनि कोर्सको तयारी गर्ने, गाउँको विद्यार्थी चाहिँ वञ्चित हुने अवस्था होइन। हामीले गाउँकालाई पनि शिक्षासँग जोड्ने, सहरकालाई पनि शिक्षासँग जोड्ने। जब फर्मल तपाईँको चाहिँ जबसम्म फर्मल भनौँ न, अब हाम्रो एज युजल परम्परागत तरिकाको चाहिँ शिक्षण पद्धतिको सुरुवात गर्न सकिँदैन, त्यो बेलासम्म कुनै न कुनै दृष्टिकोणले नानीहरूलाई के आभास होस् त भन्दाखेरि शिक्षा प्रदायक संस्थाहरूले हामीलाई शिक्षासँग गाँच्नको लागि प्रयत्न गर्नु भएको छ भन्ने आभास चाहिँ पुर्याउन जरुरी छ। तर आजको दिनमा तपाईँले यो भनिराख्दाखेरि एउटै विद्यालयकै कुराकानी गर्दाखेरि पनि ती विद्यालयहरूका सम्पूर्ण विद्यार्थीहरू अधिकांश एकाध बाहेक अधिकांशमा त वार्षिक परीक्षा सम्पन्न भइसकेपछि कि विद्यार्थीहरू घरमा पनि गइसकेको अवस्था छ। केही यही राजधानी अथवा अन्य स्थानमा, राजधानी नभए सदरमुकाममा भएकाहरू त्यहाँ पनि होलान्, उनीहरू पनि कोही गाउँमा एउटै विद्यालयको त्यो पठन पाठनको कुराकानी गर्दाखेरि पनि उनीहरूले पढ्ने सिक्ने कुरामा पनि फरक आउने भयो। पछि उनीहरूको मूल्याङ्कन गर्दै गर्दाखेरि पनि त्यो मूल्याङ्कनको आधार के हुने भन्ने कुरा पनि आउला र जुन यहाँहरूले जो जुम लगायत अन्य कुराहरूको आइराखेको छ अहिले पछिल्लो समय अलि बढी प्रयोग भइराखेको यी एप्लिकेसनहरू प्रयोग गर्दै गर्दाखेरि पनि त्यसबाट प्रभावकारी सञ्चार चाहिँ जस्तो गणितको कुरा, विज्ञानको कुरा जसलाई प्रयोगात्मक रूपमा गर्ने कुरामा चाहिँ यहाँहरूले शिक्षक अगाडि आएर त्यो कुनै पनि विषयवस्तुमा भट्याउँदै गर्दाखेरि त्यसले चाहिँ कति सिक्ने फेरि विद्यार्थीले भन्ने कुरा पनि आउला। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने? अब यसो यहाँनिर फेरि पनि अझै भ्रम के भइरहेछ भने यो चाहिँ एउटा टिचरले विद्यार्थीलाई घरमा बसेको विद्यार्थीलाई सिकाउन खोज्यो भने यो असफल हुन्छ। हेर्नुहोस्, यो त के हो त भन्दा बच्चाहरूले सिक्न चाहँदाखेरि सिक्ने वातावरण पैदा गर्न सकिन्छ कि सकिँदैन। हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो हेराइ चाहिँ त्यो हो। जस्तो नेटको एक्सेस भएकोले नेटबाट सिकोस्, मोबाइलको एक्सेस भएकोले मोबाइलबाट सिकोस्, अनलाइन सिकोस्, अफलाइन सिकोस्, रेडियोबाट सुन्न पाओस्, कम्तीमा खोजी गर्ने विद्यार्थीले एउटा प्लेटफर्म पाओस्। हाम्रो उद्देश्य चाहिँ यो यहाँनिर हो। अब यसलाई अलिकति बुझाइमा पनि र हामीले बुझाउने क्रममा पनि गल्ती भएको हुनसक्छ, काहीँ कमी भएको हुनसक्छ, तर हामीले दिन खोजेको चाहिँ के हो त भन्दा सिक्ने प्लेटफर्म। अब अहिले तपाईँले भने चाहिँ जुमबाट क्लास चलाउने भनेको ठुला बच्चाहरूको लागि जो एसटी दिनको लागि बसेका छन्, 11-12 दिन बसेका छन्, एक सिटमा भयो भने ती विद्यार्थीहरूलाई त उपयुक्तै होला। त्यो ट्रेडिसनल तरिकाले नानी हो, यति टास्क छ तिमीहरूलाई, यो टास्क पुरा गरेर देखाऊ, बुझाऊ, सम्झाऊ अथवा सोध भन्ने कुरा। तर सानो नानीसँग त त्यो सम्भव हुन्न नि त। त्यसो भइसकेपछि हामीले क्रिएट गर्ने चाहिँ के हो त भन्दा यो प्लेटफर्ममा गए भने नानीहरूले यो कुरा सिक्न सक्छन् भनेर अभिभावकहरूलाई जानकारी गराउने। अभिभावकजीहरूले आफ्नो एक्सेस, जस्तो अब हामी भन्न सक्छौँ तपाईँको चाहिँ सुदूरपश्चिमको चाहिँ जुम्ला हुम्ला अथवा माथि डोल्पा के भन्छ सुदूरपश्चिमको चाहिँ बजाङ बैतडीतिर अथवा चाहिँ तपाईँको चाहिँ कर्णाली प्रदेशका चाहिँ माथि रुकुमतिर, त्यतातिर चाहिँ रेडियोबाट निश्चित समय यति बजेदेखि यति बजेसम्म यति घन्टा। अब त्यहाँ कसलाई प्रयोग गर्ने भन्दाखेरि अब हामीले चाहिँ के भनेको छौँ हाम्रा साथीहरू सदस्य विद्यालय भने तपाईँले शिक्षकहरूको तालिम दिँदाखेरि अथवा सम्भावना अध्ययन गर्दाखेरि सबै विद्यार्थीलाई हुने गरी गर्नुहोस्। यो चाहिँ रेगुलर क्लास चाहिँ होइन।
एउटा विद्यालयले आफ्ना बच्चालाई मात्रै पढाउने क्लास होइन, यो सुरुवात चाहिँ के हो त भन्दा सबैलाई दिने हो। त्यो सबैलाई दिने क्रममा भोलि विद्यालयहरूमा पनि, व्यक्तिगत विद्यालयमा पनि, प्रत्येक विद्यालयमा पनि यो व्यवस्था सुरु हुन चाहिँ सक्छ। तर अहिले सबै विद्यालयमा प्रत्येक इन्डिभिजुअल विद्यालयले आफ्ना आफ्ना विद्यार्थीलाई पढाउनको लागि मात्रै उपयुक्त हो भन्ने दृष्टिकोणले हामीले यो कन्सेप्ट अगाडि ल्याएका होइनौँ। अहिले पनि जे कुराहरू आइराखेका छ, केही कुरामा त यहाँले प्रश्नता पनि पार्नुभयो, प्रश्न पनि पार्नुभयो। त्यसको साथसाथमा चाहिँ जस्तो केही विद्यालयहरूले अभिभावकहरूलाई यो समयमा पनि तपाईँहरूको चाहिँ शुल्क यसरी विद्यार्थीहरूले यसरी शुल्क तिर्नुपर्छ भनेर घरमा चाहिँ शुल्कको त्यो लिस्ट नै पठाइराखेको भन्ने कुरा पनि आइराखेको छ। यसमा चाहिँ साँच्चीकै त्यस्तै भइराखेको हो, यहाँको जानकारीमा छ कि छैन, प्याप्सनको जानकारीमा? मलाई पनि ठाउँ ठाउँबाट, एक्जाममा 2 ठाउँबाट, आज तपाईँले सोध्नुभयो, योभन्दा अगाडि एकजना साथीले सोध्नु भएको थियो। त्यसो भएको भने यो गलत हो। अब अनलाइनबाट भोलि राज्यले चाहिँ भर्ना गर भन्न सक्छ, भर्ना गर भन्यो भने अनलाइनबाट भर्ना हुन सक्छ। तर अहिले चाहिँ घरमा बसिरहेको अभिभावकलाई तिमी विद्यालयमा आऊ, यति बजेभित्र यति गतेभित्र हाम्रो शुल्क बुझाऊ भन्नु चाहिँ हो। विद्यालयहरूलाई आर्थिक अवस्था अप्ठ्यारो होला, चैतभन्दा अगाडिको शुल्क पनि बाँकी होला, लाखौँ रुपियाँ एउटा विद्यालयको बाँकी होला। तर पनि यो बेलामा चाहिँ अभिभावकलाई तनाव दिन कसैले खोज्नुहुन्छ र अभिभावकलाई त्यो विषयले तनाव भएको भने यो विषयमा हाम्रो आपत्ति छ। यो विषयमा चाहिँ प्याप्सनले के गर्छ? यदि कसैले त्यस्तो गरिराखेको छ भने यहाँहरूकै जुन सङ्गठन छ त्यसले पनि सचेत बनाउने अथवा कारबाहीको प्रक्रियालाई अगाडि बढाउने हामीले सर्कुलरै गरिसकेका छौँ। हामीले एक दुईवटा कुराहरू हामी रेगुलर तपाईँको हप्तामा एउटा दुईवटा सर्कुलरहरू गरिराखेका छौँ। हामीले शैक्षिक सामग्रीहरू उत्पादन गर्न खोजे कहीँ भनेर पनि यसो चुस्त गुनासो आएको थियो र केही विद्यालयले यो प्रकारको कार्य गरेको भन्ने गुनासो आएको हुनाले हो होइन रहेछ भने तत्काल, हो भने तत्काल बन्द गर्न भनेर सबैलाई सर्कुलर र हाम्रा पदाधिकारी साथीहरूलाई तपाईँको आसपासमा त्यस्तो गतिविधि भएको छैन, अध्ययन अनुसन्धान गरी खोज खबर गरी खबर गर्नुहुन भनेर स्पष्ट निर्देशन पठाइसकेका छन्। अब म यहाँसँगको संवादको अन्तिममा छु। अन्तिममा चाहिँ यो समयमा आइराखेको अर्को कुरा, एउटा त अनलाइनबाट त्यो क्लासहरू पठन पाठनको पद्धतिलाई अगाडि बढाउने कुराहरू रह्यो। त्यसको साथसाथमा यो समयमा त्यो किताबकै कुरा रट्नुभन्दा पनि जीवन उपयोगी घरभित्रै सिक्ने कुरातर्फ पनि केन्द्रित गराउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ। त्यतातर्फ चाहिँ यहाँहरूको सङ्गठनले केही गरिराखेको अवस्था छ? मैले अघि पनि यो विषय जोडेँ। अहिले हामीले सिक्ने प्लेटफर्म, यो सिक्ने भन्ने बित्तिकै पाठ्य पुस्तक भन्ने विषयवस्तु बुझ्नु हुँदैन। हामीले सिक्ने भनेको जीवनलाई सिक्ने हो। अहिलेको बेला भनेको नानीहरूले त्यसै पनि अटोमेटिकल्ली माध्यमहरूबाट, विभिन्न सञ्चार माध्यमहरूबाट, कोरोनाबाट बच्नेदेखि लिएर सोशल डिस्टेन्सिङदेखि लिएर धेरै कुराहरू त सिकि नै राखेका छन्। र यो बिचमा हाम्रो नेपाली समाज पनि तपाईँको कस्तो भएको थियो, अलिकति बढी इन्डिभिजुअलाइज, आफ्नो लागि मात्रै सोच्ने अवस्थातिर उन्मुख हुँदै थियो। कुराहरूबाट पनि विमुख हुनको लागि विदेश जानुपर्छ भन्ने कन्सेप्ट थियो। अहिले तपाईँको नयाँ नानीहरूले म त विदेश जान्न भन्न थाल्नु भएको छ। यो यस्ता धेरै विषयवस्तुहरू छन् जुन विषयवस्तुमा अभिभावक र विद्यार्थीहरू सँगै बसेर ज्ञान हासिल गर्न सक्छन्। त्यो ज्ञान हासिल गर्नको लागि अब मैले यहाँलाई भनौँ, हामी एक दुईवटा टेलिभिजनसँग पनि वार्ता गरिराखेका छौँ। हामीलाई 1 महिना समय उपलब्ध गराइदिनु पर्यो अथवा 7 दिन के छ कसो छ भन्ने त्यो बुझ्दैछौँ। त्यहाँ चाहिँ हामीले नानीहरूलाई चाहिँ स्ट्रेसमा कसरी नरहने, यस्तो बेलामा समय कसरी सदुपयोग गर्ने, समाजका लागि हाम्रो दायित्व के हो र यो विनाशबाट हामीले सिक्न सक्ने कुरा के हो र भोलिका दिनमा हामी भविष्यका लागि सुरक्षित हुनको लागि यस्ता खालका चाहिँ अरू आपत्तिबाट चाहिँ बच्नको लागि के उपायहरू अवलम्बन गर्न उपयुक्त हुन्छ भन्ने विषयहरू पनि हामी छिटै तपाईँको चाहिँ सञ्चार माध्यमबाट बाहिर ल्याउन खोज्दैछौँ। त्यो प्रयासमा छौँ। यो परीक्षाको सन्दर्भमा पनि मैले जोडिहालेँ। एसईको परीक्षाको सन्दर्भमा पनि अब यो स्वतः अपग्रेड गर्नुपर्ने भन्ने तर्क पनि आइराखेको छ। होइन, हाम्रो यो जुन हिजोको दिनमा मूल्याङ्कनको पद्धति वर्षभरि पढायो, अन्तिममा गएर 3 घण्टामा चाहिँ उसले जति लेख्यो त्यसबाट चाहिँ उसले कति सिक्यो भन्ने कुराको मापन गर्ने यो विधि पनि गलत रहेछ। यसमा पनि अब परिमार्जन गर्नुपर्छ, यसबाट पनि हामी अगाडि बढ्नुपर्छ भन्ने तर्क पनि आइराखेको छ पछिल्लो समय। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? म आफै प्याप्सनको तर्फबाट परीक्षा बोर्डले बोलाएको बैठकमा सहभागी भएको थिएँ। हामीले चाहिँ शिक्षा मन्त्रालयलाई विभिन्न सुझावहरू अन्तर्गत मूल्याङ्कनको चाहिँ विधिका बारेमा पनि सुझावहरू प्रस्तुत गरेका छौँ। अब अहिले भइरहेको एसईदेखि 12 सम्मका चाहिँ विद्यार्थीहरूलाई फरक मूल्याङ्कन गर्न नेपालमा सम्भव छैन। तर भोलिका दिनमा मूल्याङ्कन पद्धतिमा परिवर्तन गर्नुपर्छ। अघि यहाँले भने चाहिँ 3 घण्टामा चाहिँ उसले के हो भनेर उसको चरित्र, उसको चाहिँ स्वभाव अनि उसको चाहिँ मूल्याङ्कन त हुन्न। त्यसकारण त्यो मूल्याङ्कन पद्धतिलाई चेन्ज गर्नको लागि आउने वर्षदेखि चाहिँ होमवर्क गर्नु पर्यो। र अहिले कालको अवस्थामा चाहिँ हामीले के सल्लाह दियौँ भन्दा जेठभरिमा परीक्षा सञ्चालन गर्न सकिन्छ भने एज युजल क्यालेन्डर मेन्टेन गर्न सकिन्छ।
तर त्यसमा पनि के ख्याल गर्नु पर्यो त भन्दा विद्यार्थीहरूलाई कम्तीमा डेरा गरेर बस्न नपरोस्, भिडभाडबाट चाहिँ तपाईँको चाहिँ असुरक्षित महसुस गर्न नपरोस्, यो कुरा ख्याल गर्ने हो। र अब होइन अब लामो समय बन्दाबन्दी भयो भने त्यो विकल्प पनि अपनाउनु पर्छ भनेको आन्तरिक मूल्याङ्कन गरेर पनि गर्नुपर्छ। अब त्यसमा परीक्षा बोर्डले चाहिँ एउटा आपत्ति जनायो, प्रमाणीकरण चाहिँ हामी कसरी गर्ने भन्नुभयो, उहाँहरूले प्रश्न गर्नुभयो। अनि अब मैले भने अब तपाईँले विद्यालयलाई भन्दा बढी आफ्नो बालबालिकाको बारेमा कसलाई थाहा हुन्छ। अब त्यहाँ अर्को प्रति प्रश्न के आयो भन्दाखेरि खास गरी हामी निजी विद्यालयहरूलाई चाहिँ तपाईँहरू चाहिँ जथाभावी मार्क्स दिनुहुन्छ भन्नुभयो उहाँहरूले। अनि मैले फेरि उहाँहरूलाई मेरो के रह्यो त भन्दा जथाभावी मार्क्स दिँदाखेरि मैले एउटा सबै विद्यार्थीलाई फोनमा फोनै दिएर पठाएँ भने पनि त्यो विद्यार्थीलाई फरक पर्ने चाहिँ के हो त। उसले तुरुन्तै भोलिपल्टदेखि कहीँ गएर इन्ट्री पाउने होइन, लोकसेवा तपाईँको चाहिँ सर्टिफिकेट पाउने होइन, आर्मीको जागिर पाउने होइन, उसले फेरि भिड्नुपर्छ। त्यसकारण तपाईँहरूले भने जस्तो हामीलाई इच्छा छ, हामी चाहन्छौँ हाम्रो विद्यार्थीले बढी मार्क्स ल्याउन्, तर गलत मार्क्स ल्याउन् भन्ने चाहिँ हामी पनि चाहँदैनौँ। भोलि त्यही अभिभावकले थाहा पाउँछ, त्यही बच्चाले थाहा पाउँछ मेरो मार्क्स भन्दा बढी मैले ल्याउनु पर्ने भन्दा बढी दिँदाखेरि विद्यार्थीको अगाडि हामी पनि नैतिक रूपमा तल पर्छौँ। त्यसकारण विद्यालयहरूलाई विश्वास गरेर भोलि यो बन्दाबन्दी लम्बियो भने आन्तरिक मूल्याङ्कनमा जानुपर्ने अवस्था पनि सृजना हुन सक्छ। त्यो चाहिँ अब किनभने त्यो काबुभन्दा बाहिरको परिस्थितिमा सम्झौता गर्ने हो, विशेष सङ्कट आएको बेलामा वैकल्पिक उपाय अवलम्बन गर्ने हो, त्यो अवलम्बन गर्न पनि राज्य तयार हुनुपर्छ। त्यो अवस्था आयो भने परीक्षा बोर्डले प्रमाणीकरण गर्न अप्ठ्यारो मान्नु हुँदैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र पछिल्लो समय यहाँहरूले गरिराखेको काम, त्यसमाथि उठिराखेका प्रश्नको विषयमा पनि प्रश्न पारिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। हस्, यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनताहरूलाई, सबै नानी बालबालिकाहरूलाई, सबै शिक्षक साथीहरूलाई एकदम धैर्यताका साथ पर्खिनु होला। यो पाठ्य पुस्तकको पढाइको बारेमा टेन्सन नलिनु होला। आफू स्वस्थ रहने, देशलाई स्वस्थ बनाउने र त्यस पछाडि फेरि एजुकेल जीवनमा जानको लागि, मानसिक रूपमा तयार हुनको लागि म अपिल गर्न चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो प्याप्सनका महासचिव कुमार घिमिरे र उहाँसँग हामीले पछिल्लो समय अनलाइन कक्षाहरू सञ्चालन हुँदै गर्दाखेरि त्यसको प्रभावकारितादेखि लिएर के विद्यालयहरू, निजी विद्यालयहरूले यो समयमा पनि अभिभावकहरूलाई तपाईँहरूको यति शुल्क चाहिँ तपाईँहरूले तिर्नुपर्छ भनेर पठाइराखेको, अनलाइन मार्फत भर्ना गरिराखेका छौँ भन्ने सन्दर्भमा कुराकानी गरिराखेको भन्ने कुरा आइराखेका सन्दर्भमा पनि उहाँसँग हामीले संवाद गऱ्यौँ। र जे कुराहरू आइराखेको छ पछिल्लो समय शिक्षा क्षेत्रमा र यसको पछिल्लो अवस्थाको विषयमा यहाँहरूलाई हामी लगातार त्यो विषयमा जानकारी गराइराखेका छौँ। र त्यसको साथसाथमा आजको दिनमा हामीले हाम्रो सरकारले गरिराखेको प्रयत्नहरूको प्रभावकारिता र त्यसमाथि उठिराखेका प्रश्नको सन्दर्भमा पनि यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरिराखेका छौँ। केही समय अगाडि मात्र कार्यक्रमको सुरुवातमा हामीले शिक्षाको जुन प्रणाली, पद्धति, जसरी पठन पाठनको संस्कृति त्यो पद्धति बसिराखेको छ त्यसमा चाहिँ सुधार गर्नुपर्छ। यो अवस्थाले नेपालमा आवश्यक हुने जनशक्ति चाहिँ हामीले उत्पादन गर्न सक्दैनौँ। एउटा सक्षम अथवा योग्य जनशक्ति उत्पादन गर्नको लागि विद्यालयको जुन भूमिका हुन्छ, शिक्षा क्षेत्रको जुन भूमिका हुन्छ, कि आजको शिक्षा जुन प्रणाली छ, जुन शैक्षिक पद्धति छ, यसले चाहिँ उत्पादन गर्छ त भन्दै गर्दाखेरि यसमा पनि सुधार गर्नुपर्छ। यो लकडाउनको स्थितिको कुरा गरिराखेका छैन कि समग्र चाहिँ शिक्षा प्रणाली सामान्य अवस्थामा हुँदै गर्दाखेरि त्यसमाथि पनि प्रश्न उठाइराख्नु हुने र सुधारका उपायहरू सुझाउनु हुने एकजना अभियन्ता हुनुहुन्छ मिलन पाण्डे, उहाँसँग हामीले संवाद गऱ्यौँ। त्यसपछि अभिभावकहरूको तर्फबाट हामीले सुभाष भण्डारीसँग संवाद गरेका थियौँ र उहाँले पनि आजको दिनमा चलिराखेको यो अनलाइन कक्षादेखि लिएर यो समयमा चाहिँ पठन पाठन अथवा सिक्ने सिकाउने जुन पद्धति छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ अथवा कुन प्रणालीबाट अगाडि बढ्दै गर्दाखेरि त्यो प्रभावकारी होला भन्ने सन्दर्भमा हामीले संवाद गऱ्यौँ।